नुवाकोटको पञ्चकन्या गाउँपालिका वडा नम्बर 2 छापथोकका केशव बहादुर रायमाझीको खुसीको सीमा छैन। घरमा पालेको भैँसीबाट राम्रो आर्थिक जुहु गरौँला भन्ने उहाँलाई केही महिना अघिसम्म लागेकै थिएन। गाउँमै डेरी स्थापना भएपछि उहाँ अहिले घरको दूध बिक्री गर्नुहुन्छ र त्यसबाटै राम्रो आम्दानी गर्न थाल्नु भएको छ। मिलडाँडा स्वावलम्बन समूहले सञ्चालन गरेको दूध डेरीमा 2079 साल कार्तिक 7 गतेबाट उहाँले नियमित रूपमा दूध बिक्री गर्दै आउनु भएको छ। हामीले दूध घिउ बेच्दाखेरि 1000 लिएर तेल किन्न सकिन्छ, चुरोट किन्न सकिन्छ, त्यसै खेर जान्छ। अब यो हामीले त 12,000 14,000 भनेको कुरो त धेरै ठुलो कुरो हो नि त। एउटा गर्जो टर्छ त, एउटा ऋण तिरिन्छ त। त्यही भएर चाहिँ मैले चाहिँ यो दुःख गरेँ सर। धेरै खुसी छौँ सर हामी त। अब किनभने नजिकको पनि त त्यति भएन। अब पहिला त अरूले ल्याउँछ, हिँडेर आउँछन्। अहिले 9 बजी आइपुग्छन् मेरो घरको छेउको मान्छे, एउटा हामी मान्छे आउँछ 9 बजीतिर आउँछन्। अब उनले पनि के अरे त्यही गुजारा चलाउनै नै हो, खुसी भएर चाहिँ गर्ने। हाम्रो त धेरै राम्रो छ सर। अब धेरै आम्दानी भनौँ न, त्यस्तै छ। उहाँ जस्तै अहिले यहाँका कृषकहरूले आफ्नो उत्पादनबाट राम्रो आर्थिक उपार्जन गर्न थालेका छन्। आफूलाई घरमा पुग्दो दूध र दूधजन्य उत्पादन उपभोगपछि बाँकी रहेको उत्पादनलाई बिक्री गरेर घरलाई आवश्यक अन्य सामग्री पनि त्यही बिक्रीबाट जुटिरहेको छ। यसरी ग्रामीण स्तरमा आर्थिक उपार्जनको सम्भावनाको खोजी गर्दै त्यसलाई साकार पार्ने अभियानमा ग्रामीण स्वावलम्बन विकास केन्द्र RSDC जुटेको छ। 2072 साल वैशाख 12 गतेको विनाशकारी भूकम्पपछि पञ्चकन्या गाउँपालिकामा भूकम्पपछिको पुनर्निर्माणमा प्रवेश गरेको यो संस्थाको अभियान अहिले सिङ्गै गाउँपालिकाको सर्वाङ्गीण विकासको नमुना कार्यक्रम भएको छ। सिँचाइ अभावले तरकारी खेती गर्न नपाएका यहाँका कृषकहरूलाई दूध डेरी स्थापनाले भने गाई भैँसी पालनको ढोका खुलेको छ। अब अरू उपाय गर्नु भन्दाखेरि अब तरकारी खेतीहरू लाउनलाई अलिकति सिँचाइ नपुगेको कारणले यो चाहिँ दूध सञ्चालन गर्नको लागि चाहिँ यसो गाउँघर पनि धेरै छ। त्यसको लागि चाहिँ सबैले पशुहरू पालन गर्नुहुन्छ। त्यसैले अनि त्यो चाहिँ दूध सञ्चालन गर्दाखेरि आफूलाई नि फाइदा हुने, किसानलाई नि फाइदा हुने गरेको कारणले यसरी सञ्चालन। वडा नम्बर 2 छापथोकका कृषकहरूले आफ्नो घरमा उत्पादन भएको दूध बजारसम्म लैजाने अवस्था पनि थिएन। बजार टाढा भएको र गाउँमा दूध संकलन केन्द्र नभएकै कारण उनीहरूको उत्पादन खेर गएको जस्तै बनेको थियो। तर ग्रामीण स्वावलम्बन विकास केन्द्र RSDCले गठन गरेको मिलडाँडा स्वावलम्बन समूहले गाउँमै दूध संकलन केन्द्र स्थापना गरेपछि गाउँको आर्थिक चित्र नै बदलिएको छ। संस्थाले गरेको यो कार्यमा स्थानीय सरकारले समेत हातेमालो गर्दै पञ्चकन्या गाउँपालिकाले 500 लिटरको चिलिङ भ्याट मेसिन उपलब्ध गराएको छ। RSDCले डीप फ्रिज समेत थप सहयोग गरेको छ। 2079 भदौ 22 गतेबाट सञ्चालनमा आएको दूध संकलन केन्द्रमा अहिले 37 जना कृषकले दूध बिक्री गर्छन्। यो टोलमा यो एरियामा हेर्दाखेरि अहिलेसम्म दुग्ध सङ्कलन केन्द्र नभएको र किसानहरूले धेरै दुध त उत्पादन गर्ने, केही नभए पनि थोरैमा 2वटा भैँसी पालेर दुध उत्पादन गर्ने, तर त्यो दुध चाहिँ बेच्ने बजार नपाएको कारणले गर्दाखेरि उहाँको आम्दानी पनि नभएको र यसो सरसर्ती हेर्दाखेरि त्यस्ता किसानहरू धेरै भेटियो। अनि त्यो भएको हुनाले चाहिँ उहाँको बजार व्यवस्थापनको लागि यो दुग्ध सङ्कलन केन्द्र चलाउन भन्ने आइडिया आयो। अनि त्यस पछाडि दुग्ध सङ्कलन केन्द्र चलाइयो। 2072 सालमा साबिकका शिवपुरी, थानापति, चौखडा र सूर्यमती गाविसमा विपन्नताबाट मुक्तिका लागि स्वावलम्बन मार्फत नुवाकोट जिल्लाको विकासमा साझेदारी गर्न प्रवेश गरेको ग्रामीण स्वावलम्बन विकास केन्द्र RSDCले तत्कालीन समयमा पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 आँपचौरमा 255 घरधुरीको पुनर्निर्माणमा सहजीकरण गरेको थियो। विनाशकारी भूकम्पले क्षतिग्रस्त भएका नागरिकहरूको निजी आवास पुनर्निर्माणसँगै गाउँपालिकाकै आग्रहमा पुनः विकासमा साझेदारी गर्न सुरु गरेको हो। यस कार्यक्रमलाई भूकम्प प्रभावित समुदायको प्रतिरोधी क्षमता अभिवृद्धि परियोजना भनिएको छ।
स्वावलम्बन विधि पद्धति अनुसार यस कार्यक्रमलाई लागू गरी परियोजनाको उद्देश्य हासिल गर्ने केन्द्रको सोच पूरा हुँदै गएको छ। यस कार्यक्रमलाई लागू गर्न माल्टेजर इन्टरनेशनल र BMZ-बाट आर्थिक सहयोग प्राप्त भएको छ। 5वटा ओडा रहेको पञ्चकन्या गाउँपालिकामा सबै ओडाहरूमा नागरिकहरूको प्रत्यक्ष जनसहभागितामा संस्थाले काम गर्दै आएको छ। विनाशकारी भूकम्पका कारण क्षति भएको घरको पुनर्निर्माण सम्पन्नपछि उनीहरूको जीविकोपार्जनमा सुधार ल्याउन RSDCले विविध 4 क्षेत्रमा काम गर्दै आएको हो, जसमा संस्थागत विकास, जीविकोपार्जन, खानेपानी तथा सरसफाई र प्रकोप जोखिम न्यूनीकरणको विधामा काम गर्दै आएको छ। सिंचाई कुलो निर्माण, उच्च स्थानमा पोखरी निर्माण, तरकारी खेतीको लागि टनेल सहयोग, प्लास्टिक पोखरी निर्माण लगायतको कामलाई RSDCले महत्वपूर्ण रूपमा कार्यान्वयनमा ल्याएको छ। स्थानीय सरकारसँगको सहकार्यमा यस संस्थाले जर्मन सरकार र माल्टेजर इन्टरनेशनलको आर्थिक सहयोगमा जनसमुदायको मागमा आधारित कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो। ग्रामीण स्वावलम्बन विकास केन्द्रका फिल्ड संयोजक साधुराम सापकोटा। हामीले पञ्चकन्या गाउँपालिका भरि नै समेटिने गरी हामीले भत्केका चाहिँ संरचना त पुनर्निर्माण गर्यौँ। भत्केका जनजीवन पनि पुनर्निर्माण गर्नुपर्छ भन्ने हेतुले त्यसको लागि चाहिँ जीविकोपार्जन सुधारका कार्यक्रमहरू हामीले सञ्चालन गर्यौँ, जसमा जीविकोपार्जन सुधार, लाइभलीहुडका कार्यक्रमहरू, अनि खानेपानी तथा सरसफाई, प्रकोप जोखिम न्यूनीकरण र समूहहरूको संस्थागत विकासको बारेमा पनि हामीले कामहरू गऱ्यौँ। र त्यही सिलसिलामा हामीले सहकारी निर्माणदेखि लिएर समूहलाई संस्थागत गर्ने सहकारीमा लिएर गएर संस्थागत गरेका छौँ। पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 1 को गएको वर्षबाट झण्डै 200 रोपनी क्षेत्रफलमा अहिले तरबुजा खेती सुरु भएको छ। त्यसभन्दा अघिसम्म सामान्य रूपमा 1-2 झाल तरबुजा रोप्नेहरूले अहिले सयौं रोपनीमा खेती नै गरिरहेका छन्। अरू खेती भन्दा तरबुजाको खेतीले राम्रो आम्दानी दिएको देखेपछि यो खेतीमा आकर्षित भएको पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 बानियाटारका रामप्रसाद लामिछाने बताउनुहुन्छ। 2071 सालतिर यो गाउँमा तरबुजा खेती भित्रिएको भए पनि ठूलो क्षेत्रफलमा व्यावसायिक रूपमा तरबुजाको खेती थालिएको अहिले मात्रै हो। अघिल्लो वर्ष भएको उत्पादनलाई बजारीकरण गर्न समस्या नभएपछि यहाँका कृषकहरू यसप्रति आकर्षित भएका हुन्। उनीहरूको उत्पादनलाई स्थानीय तह र ग्रामीण स्वावलम्बन विकास केन्द्रले बजारको व्यवस्थापनमा सघाएको छ। बिउमा अनुदान र अरू सहजीकरण गरेर उहाँहरूले गत साल तरबुजा खेतीलाई प्रमोट गर्नुभयो। त्यसमा मैले पनि 1.5 रोपनीमा लगाएको थिएँ। मैले करिब त्यो 1.5 रोपनीमा 3 क्विन्टल जति धान हुन्थ्यो होला। त्यसमा चाहिँ मैले 3 क्विन्टल भनेपछि तपाईँको त्यही 9,000 चान्चुनको आम्दानी हो। र मैले चाहिँ नेट 25,000को मैले त्यहाँबाट आम्दानी लिएँ र अरू आफूले खाइयो, कसैले बाँडियो। त्यसले गर्दाखेरि 25-30 हजारको आम्दानी प्रति रोपनीको हिसाबले लिन सकिने बाली हो। पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का जानुका लामिछानेलाई समेत तरबुजा खेतीले घर चलाउनका लागि राम्रो मद्दत गरेको छ। पहिला धान खेतीबाट प्रति रोपनी 5-6 हजार रुपियाँ मात्रै आम्दानी गर्नुहुने उहाँले अहिले तरबुजा खेतीबाट यही जमिनबाट 50,000 रुपियाँ कमाउनु भएको छ। 2 रोपनी खेतमा लगाउँदाखेरिमा लगभग त्यही 5-7 हजार खर्च भयो भने अब आम्दानी चाहिँ 50,000 भयो हाम्रो त्यसमा। अनि सबैजनालाई यस्तै राम्रै फाइदा भयो। अब यो चाहिँ RSDC संस्थाले एकदम हामीलाई धेरै सहयोग गरेको र सहयोग पुगेको पनि छ। अब पनि अहिले चाहिँ अब एकदम झन् धेरैजना चाहिँ लाउन उत्साहित छन्। पञ्चकन्या गाउँपालिका वडा नम्बर 4 को सिंचाई कुलो व्यवस्थित नहुँदा यहाँका कृषकहरूले पाउनु शास्ति पाए। भूकम्पपछि लथालिङ्ग बनेको यहाँको सिंचाई प्रणालीलाई ग्रामीण स्वावलम्बन विकास केन्द्रले व्यवस्थित पारिदिएको छ। अहिले ग्रामीण स्वावलम्बन विकास केन्द्रको सहयोगमा सिंचाई कुलोको पुनर्निर्माण सम्पन्न भएपछि 200 रोपनी खेतमा सिंचाई भएको छ। जनसहभागितामै सञ्चालनमा आएको कुलोले त्यस क्षेत्रका नागरिकहरूलाई व्यस्त बनाउन थालेको छ।
खेतको सिरानबाट कुलो बग्न थालेपछि तरकारी खेती तथा नगदे बाली लगाउन थालिएको छ। बाँझै रहेको खेतबाट उब्जाउ भएपछि घरमा हरियो तरकारी खान पाएसँगै बिक्रीबाट सामान्य खर्च समेत पुग्न थालेको छ। घरको नुन तेल अहिले यही सिंचाइ कुलो मर्मत सम्भारपछि जोहो गर्न सजिलो भएको रामकृष्ण कणेल बताउनुहुन्छ। 72 सालको भूकम्पले गर्दाखेरि यो ठाउँ अलि चिरा परेर अलि पानी लाने समस्या भएर लगभग 1.5-2 रोपनी जग्गा जति सिँचाइ गर्ने यो कुलो हो र अनि ठाउँमा चिरा पर्ने र त्यहाँबाट त्यसले गर्दाखेरि तलतिर भुछे हुनेले गर्दा यो कुलो लान हामीलाई एकदम असहज भइरहेको थियो र यो ग्रामीण विकास सब्लम केन्द्रले चाहिँ हामीलाई यो सहयोगले धेरै हामीलाई पानी लाउन सहिलो अहिले थुन गर्न नपर्ने पानी जत्रोको तत्रै अब हाम्रो खेतमा पुग्ने र धेरै सहिलो भइरहेछ हामीलाई यो अहिले सबै महिलाहरूलाई हामी राहत गरेका छौँ। हामीले जनसम्झानी गऱ्यौँ अनि विकास केन्द्रको सहयोग 1,50,000 हाम्रो लगभग हाम्रो 75,000 जति हाम्रो जनसम्झानीबाट यो कुलो निर्माण भयो र अनि हामीले अब यो सहज महसुस गरेका छौँ यो कुलोले गर्दाखेरि। पञ्चकन्या गाउँपालिकामा आरएसडीसीले गरेको सिंचाइको काम यो प्रतिनिधिमूलक मात्रै हो। पञ्चकन्या गाउँपालिका क्षेत्रमा 1 दर्जन सिंचाइ कुलोको मर्मत सम्भार सम्पन्न भएको छ। संस्थाले राखेको रकम बराबर नै किसानहरूको सहभागिता रहेको छ। किसानहरूको प्रत्यक्ष सहभागितामा जनश्रमदान सहित मर्मत सम्भार सम्पन्न भएको सिंचाइ कुलोले धेरैको जनजीवन फेरिदिएको छ। ओडा नम्बर 3 कार्तिकेका हुमराज थापा एकीकृत तरकारी तथा पशुपक्षी फर्म नै स्थापना गरेर आफ्नै करेसाबारीबाट दैनिक आमदानी गरिरहनु भएको छ। आरएसडीसीकै कारण केही गर्छु भन्नेहरूलाई आत्मबल थपिएको उहाँ बताउनुहुन्छ। यो संस्थाबाट चाहिँ कुलो प्लास्टिक पोखरी टँडेल अनि अब सिपमूलक तालिमहरू धेरै चिजबाट राम्रो फाइदा भएको छ। उहाँ जस्तै पञ्चकन्या गाउँपालिकाको 5वटै ओडामा न्यून आय भएका किसानका लागि उद्यमशीलता तालिम सञ्चालन भएको छ। व्यावसायिक रूपमा उत्पादन तथा बजारीकरणको लागि उद्यमशीलता तालिम सञ्चालन गरी उनीहरूलाई व्यावसायिक बनाउन संस्थाले सहयोग गर्दै आएको छ। कुखुरा पालन, टनेल खेती, सिलाइ बुनाइ र संस्थागत विकासतर्फ संस्था केन्द्रित छ। किसानहरूलाई कुखुरा पालनका लागि भाँडाकुँडा समेत उपलब्ध गराएको छ। तालिम, ज्ञान, सिप र दक्षतासँगै आवश्यक औजार समेत सहयोग भएपछि कुखुरा पालनले व्यावसायिक आकार लिएको छ। अहिले समूहबाट भाँडाकुँडा पाएँ होइन, धेरै सुविधाहरू भयो नि त त्यसमा आफ्नो कुरा लगानी परेन, समूहले धेरै हेल्प गर्नुभयो। उहाँ जस्तै यो परियोजनाबाट वडा नम्बर 2 सहरेटार कान्लेका अर्जुन श्रेष्ठ पनि लाभान्वित हुनुभएको छ। अहिले 9औं पटक कुखुरा पालिरहनुभएका उहाँलाई यस संस्थाले सहयोग गरेपछि किन्न सुविधा र फाइदा मिलेको छ। स्वावलम्बी भन्ने एउटा समूह हुनुहुन्छ, उहाँहरूले चाहिँ मेरो मिसेस हुनुहुन्छ, उहाँ चाहिँ तालिम गरेर अब समूहमा भित्रको भएको कारणले पुलिस समूहमा तालिम गरेर अनि त्यहाँ समूहमा भाडाहरू दिनुभयो। त्यो भाडाहरू दिएर हामीले कुखुरा पालेर अब यसो जस अलिअलि राहत भाडाहरूबाट नै अलिअलि राहत हुन्छ, त्यस कारणले चाहिँ अब आफूले पनि भाडा किनेर अनि हामीले यसरी पालिँदै गर्दै आएको हो अहिलेसम्म। पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का गम्भीर बहादुर मानन्धरको कृषि जीवन र खेतीपाती गर्ने तरिका फेरिएको छ। सामान्य रूपमा घरमा खेती किसानी गर्दै आउनुभएका उहाँलाई संस्थाले टनेल प्लास्टिक सहयोग गरेको छ। अघिल्लो वर्षबाट नै उहाँले टनेलमा गोलभेडा लगाउन थाल्नु भएको थियो। परम्परागत रूपमा खेती गर्दै आउनुभएका उहाँ आफैलाई आधुनिक खेती प्रणालीतर्फ प्रवेश गरेको महसुस भएको छ। संस्थाको सहयोगबाट नै उहाँ व्यावसायिक खेतीमा लाग्नु भएको छ। यसो तरकारी सरकारी यताउता फलाउनलाई उहाँहरूले तालिम दिनुभयो, अब सबै सिकाउनु भयो होइन। अनि त्यसो भएपछि अलिअलि यसो राम्रै भइरहेछ। उहाँहरूले अब यो झोलमोल बनाउने विषयमा सिकाउनु भयो, अब यसको रोगको लागि अब औषधि उपचार बिउको यी सबै कुराहरू सिकाउनु भएको थियो। उहाँ जस्तै अर्का किसान हुनुहुन्छ पञ्चकन्या गाउँपालिका वडा नम्बर 1 का सरस्वती लामिछाने। उहाँलाई ग्रामीण स्वावलम्बन विकास केन्द्रले व्यावसायिक रूपमा तरकारी खेती गर्ने सिप मात्रै सिकाएको छैन, सामग्रीहरू समेत सहयोग गरेको छ। चैत वैशाखमा पानीको दुःख छ, अब हजारी दिन भएको छ, हजारीले पानी हाल्नलाई फिरफिरे दिन भएको छ।
त्यो अब बोट बिरुवामा रोग लाग्छ, किटाणुहरू किराहरू आउँछ भनेर टेप दिनुभएको छ। त्यही हो हामीले फाइदा अलिअलि पाएको चाहिँ। अब टनेल दिनुभयो, टनेल हाल्यौँ, प्लास्टिक दिनुभयो, त्यही सहयोग पाइरहेछ। त्यही हो। ग्रामीण स्वावलम्बन विकास केन्द्रले पञ्चकन्यामा नयाँ व्यवसायको उत्पादनसँगै नयाँ कृषि उपजको समेत सुरुवात गरेको छ। महँगो मानिने सीताके च्याउको विस्तार समेत परियोजनाले गर्दै आएको छ। पञ्चकन्या गाउँपालिकाको वडा नम्बर 4 थप्रेका दिल्ली बहादुर श्रेष्ठले अहिले सीताके च्याउ काठमा रोप्नु भएको छ। एक पटकको उत्पादन बिक्री गरिसक्नुभएका उहाँलाई अब थाहा छ कि अन्न बालीमा भन्दा यसमा फाइदा राम्रो हुनेछ। थोरै स्थानबाट धेरै उत्पादन दिने र मनकी आम्दानी हुने भएपछि यसरी उहाँको लगाव देखिएको छ। आजभन्दा 8 महिना अगाडि हाम्रो यो ग्रामीण स्वावलम्बन विकास केन्द्रले हामीलाई यो च्याउ सम्बन्धी तालिम दिएर उही संस्थाले हामीलाई बिउहरू पनि उपलब्ध गराउनु भयो। अब टनेलको लागि सामानहरू पनि उपलब्ध गराउनु भयो। सबै गरेर उहाँहरूको तालिम सामान उपलब्ध गराउनु भएपछि हामीले यो च्याउ खेती सुरु गऱ्यौँ। सुरु गरिसकेपछि हामीलाई चाहिँ अब अरू धान खेती, गहुँ-बाली खेती भन्दा यसबाट जीवनस्तरमा अलि सहज भएको छ। अब बजारको अलिकता अभाव भए पनि हामीलाई चाहिँ यसबाट चाहिँ आफ्नो जीवनस्तरमा चाहिँ अलि सहयोग मिलेको छ। यस अघिका विभिन्न काम र परियोजनाबाट मनज्ञ आर्थिक उपार्जन गरेको पञ्चकन्या गाउँपालिकाका नागरिकहरूलाई ग्रामीण स्वावलम्बन विकास केन्द्र प्रायका घरको राम्रो कमाई गर्ने परिवारको सदस्य जस्तै बनेको छ। पञ्चकन्या गाउँपालिकामा पछिल्लो समय सञ्चालन रहेको परियोजनामा 5 करोड 39.5 लाख रुपियाँ भन्दा बढी समुदायमा खर्चेको छ। संस्थाले उद्यमशील महिलाहरूलाई लक्षित गरेर सिलाइ कटाइको तालिम र त्यसका लागि आवश्यक प्रविधि समेत सहयोग गरेको छ। पञ्चकन्या वडा नम्बर 2 मिल डाँडाका लक्ष्मी सुनार ग्रामीण स्वावलम्बन विकास केन्द्रकै आयोजनामा भएको आधारभूत सिलाइ कटाई तालिम लिएर अहिले डिप्लोमा कक्षाको तालिम लिइरहनु भएको छ। उहाँ भन्नुहुन्छ, अब म आफ्नै सिपबाट व्यवसाय सञ्चालन गर्नेछु। यो स्वावलम्बन सम्ममा बसेको थिएँ, हामी सदस्य स्वावलम्बन सम्मको, अनि त्यही सम्म मार्फत आएको हो। योभन्दा पहिला केही गरेको थिएन, घरेसी कामहरू गर्दै आएको हो। अनि अहिले चाहिँ सिक्नलाई इच्छुक भएर सिक्दै अब राम्ररी सिक्दै गएर राम्रोसँग गर्न सक्यो भने पसल व्यवसाय गरेर बस्ने इच्छुक छु। यसरी पञ्चकन्या गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि ग्रामीण स्वावलम्बन विकास केन्द्रले काम गर्दै आएको छ। न्यून आय भएका नागरिकहरूलाई समूहमा राखेर घुम्ती कोषको रकम परिचालन, व्यवसायी उत्पादनमा यस संस्थाले सहयोग गर्दै आएको छ। समूह निर्माणसँगै समूहमा रहनेहरूको व्यक्तिगत तथा नेतृत्व विकासका लागि समेत संस्थाले काम गर्दै आएको ग्रामीण स्वावलम्बन विकास केन्द्र नुवाकोटका कार्यक्रम संयोजक धीरेन्द्र कुमार आरसी बताउनुहुन्छ। हामीले जति पनि आय आर्जनको क्रियाकलापहरू सञ्चालन गरिरहेका छौँ, त्यसले गर्दाखेरि पञ्चकन्या गाउँपालिकाले जुन समृद्ध पञ्चकन्याको अवधारणा अगाडि ल्याएको छ त्यसलाई चाहिँ त्यो पुगिरहेको छ। जस्तो अहिले तत्काल कुरा गर्दाखेरि अब तरबुजा खेतीको कुराहरू अगाडि बढिरहेको छ। त्यस्तै गरेर सीताके च्याउको खेतीलाई पनि यहाँका किसानहरूले अगाडि बढाइरहेका छन्। बिसार खेती, त्यस्तै गरेर कुरिलो खेतीतर्फ पनि यहाँको किसानहरू आकर्षित भइरहेका छन्। यसले ट्याक्कै अहिले नै अब यसको प्रभाव नभए पनि केही समय निकट भविष्यमै यसले चाहिँ राम्रो प्रभाव पार्नेछ र पञ्चकन्यालाई यहाँको आर्थिक अवस्थालाई चाहिँ अगाडि बढाउनलाई टेवा पुर्याउनेछ। उसो त स्थानीय सरकार अर्थात् पञ्चकन्या गाउँपालिकाले पनि संस्थागत सहकार्यमा कुनै कसर बाँकी राखेको छैन। पञ्चकन्या गाउँपालिकामा यस संस्थालाई भित्र्याउनेदेखि कार्यक्रम निर्माण र सञ्चालन सम्ममा गाउँपालिका आफै अग्रसर भएको पञ्चकन्या गाउँपालिकाका अध्यक्ष तेजबहादुर तामाङ बताउनुहुन्छ। यो कार्यक्रमहरू हामीले अब छलफल गरेरै अब कतिपय योजनाहरू हामी गाउँपालिका र आरएसडिसी ग्रामीण स्वावलम्बन विकास केन्द्र सँगै बसेर पनि हामीले कार्यक्रमहरू बनायौँ र यो कार्यक्रम पञ्चकन्या गाउँपालिकामा अत्यन्तै राम्रो भएको छ र यहाँका पञ्चकन्याका नागरिकहरूले जुन हिसाबले हिजो जुन अपेक्षा राखेका थियो त्यो
पुरा भएको छ। त्यो कार्यक्रम सफल भएको छ। यो सफल मात्रै होइन, यो अत्याधिक रूपमा सफल भएको छ भन्नुपर्छ। यी कार्यक्रम मार्फत चाहिँ अब झन्डै अब 1800 चान्चुन घरधुरीहरूलाई समेट्न पुगेको छ। यो 1800 चान्चुन घरधुरी चाहिँ कुनै न कुनै रूपबाट अब यसले फाइदा लिन सकेका छन् पञ्चकन्यामा। यो संस्था भित्रिसकेपछि अब गाउँपालिकामा 72वटा समूहहरू पनि निर्माण भएको छ र यो 72वटा समूहहरू निर्माण भइसकेपछि यो 72वटा समूहहरूलाई अब परिचालन गर्ने उहाँहरूको त्यो अब समूहहरूलाई चाहिँ संस्थागत विकासको निम्ति अब क्षमता अभिवृद्धि गराउने उद्देश्यले तालिमहरू सञ्चालन गर्ने कामहरू गरेका छौँ। संस्थागत विकाससँगै आधुनिक कृषि प्रणालीको विकास, स्वास्थ्य तथा सरसफाई कार्यक्रम लगायतमा गाउँपालिकासँग साझेदारी गर्दै आएको छ। विश्व महामारी नोभेल कोरोना भाइरस कोभिड-19 नियन्त्रणका लागि संस्थाले गाउँपालिकालाई 14 लाख रुपियाँ बराबरको सहयोग गरेको थियो। अहिले गाउँपालिकालाई संस्थाले एम्बुलेन्स खरिद गर्नका लागि 16 लाख रुपियाँ आर्थिक सहयोग गरेको छ र उक्त एम्बुलेन्स गाउँपालिकामा भित्रिसकेको छ। ग्रामीण स्वावलम्बन विकास केन्द्रले बेसार खेती, अकबरे खुर्सानी लगायतमा पनि नमुनाको रूपमा सुरुवात गर्न थालेको छ। बादर लाग्ने स्थानमा यस्ता खेती प्रभावकारी हुने भएपछि केरा, बेसार र खुर्सानीको खेती थालिएको हो। ग्रामीण स्वावलम्बन विकास केन्द्रको सुरुवाती यो काममा पनि यहाँका नागरिकहरू खुसी देखिएका छन्। नागरिकहरूको दुःखमा साझेदारी गर्न आइपुगेको आरएसडीसीको कामबाट सबै लाभान्वित भएका छन्। यति मात्रै पनि होइन, कृषकहरूको समूह बनाउँदै उनीहरूलाई उद्यमी बनाएको संस्थाले यहाँ सहकारी नै खडा गरेको छ। कृषकहरूलाई संगठित गर्दै संस्थागत विकासमा ग्रामीण स्वावलम्बन विकास केन्द्र लागि परेको वडा नम्बर 5 को भद्रौटार स्वावलम्बन कृषि सहकारी संस्थाका अध्यक्ष गोकर्ण गिरी बताउनुहुन्छ। कृषक स्वावलम्बन कृषि सहकारी संस्था पञ्चकन्या 5 भित्र रहेको स्वावलम्बन समूहहरूलाई सङ्गठित र संस्थागत गर्ने उद्देश्यले गठन भएको 2 पाङ्ग्रे मोडलको सहकारी संस्था हो। यसले छरिएर रहेको पुँजीलाई एकीकृत गरी सदस्यहरूको आम्दानी अभिवृद्धिमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। हाल यसको सदस्य सङ्ख्या 63 छन्। यसको अलावा महिलाहरूलाई उद्यमी बनाउनका लागि ग्रामीण स्वावलम्बन विकास केन्द्रले समुदायमा क्रिस्टल बनाउने तालिम समेत सञ्चालन गरेको छ। तालिमबाट सिप लिएकाहरूले उत्पादन गरेको क्रिस्टलका माला पञ्चकन्या गाउँपालिकाका बजारहरूमा पाइन्छ। गाउँपालिकाको 3000 घरधुरीलाई समेटेर कार्यक्रम सञ्चालन गर्ने लक्ष्य रहेको ग्रामीण स्वावलम्बन विकास केन्द्रको कार्यक्रममा अहिले प्रत्यक्ष रूपमा 72वटा स्वावलम्बन समूह निर्माण गरी 1829 घरधुरी लाभान्वित भएका छन्। यसरी पञ्चकन्या गाउँपालिकाको सर्वाङ्गीण विकासका लागि ग्रामीण स्वावलम्बन विकास केन्द्रले काम गर्दै आएको छ।